नमस्कार साथीहरु, मेरो नाम हो शिव र स्वागत छ तपाईँ सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। साथीहरु, धेरै मान्छेहरूले मलाई म्यासेज गर्नुभएको छ र सोध्नुभएको छ हाम्रो युट्युब च्यानलको जुन नयाँ क्रिएटर स्टुडियो छ, यो क्रिएटर स्टुडियोबाट जुन हाम्रो च्यानलको सब्सक्राइबर हुन्छ त्यो चाहिँ कसरी हाइड गर्ने बारेमा। धेरै साथीहरूलाई सायद थाहा पनि होला यस बारेमा र धेरै साथीहरूलाई थाहा छैन। सो यस भिडियो म तपाईँहरूलाई बताउन गइरहेको छु जुन हाम्रो नयाँ क्रिएटर स्टुडियो छ त्यसबाट चाहिँ कसरी तपाईँ हाम्रो जुन सब्सक्राइबर छ त्यो हाइड गर्ने या अनहाइड गर्ने बारेमा। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस्। साथीहरू, हाम्रो युट्युब च्यानलको जुन सब्सक्राइबर छ त्यो हाइड गर्ने, यानि कि हाम्रो भ्युअरलाई चाहिँ अहिले नदेखाउने हाम्रो च्यानलमा कति सब्सक्राइबर छ त्यो बनाउनको लागि तपाईँ पिसीको पनि युज गर्न सक्नुहुन्छ र मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा भएको जुन क्रोम ब्राउजर छ त्यो ओपन गर्नुहोस्, त्यसपछि माथि थ्री डटमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तल आउनुहुन्छ भने एउटा डेस्कटप साइट भन्ने अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि मोबाइलको क्रोम ब्राउजरमा युट्युब ओपन गर्नुहोला र अब यसपछिको जुन प्रक्रिया हुन्छ साथीहरू त्यो पिसी र मोबाइलबाट सेम हुन्छ, कुनै पनि डिफ्रेन्स हुँदैन। म यहाँनिर पिसीको युज गर्दैछु तपाईँहरूलाई हेर्नको लागि सजिलो होस् भनेर। साथीहरू, मेरो पिसीमा भएको अब यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु, त्यसपछि युट्युब ओपन गर्छु र एउटा कुरा ध्यान दिनुहोला साथीहरू, जुन जिमेल आइडीबाट तपाईँको च्यानल क्रिएट गर्नुभएको छ त्यो चाहिँ यो क्रोम ब्राउजरमा लगइन भएको हुनुपर्छ। त्यसपछि साथीहरू, राइट साइडमा माथि तपाईँको च्यानलको लोगो देखिन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ युट्युब स्टुडियोको, यसमा चाहिँ क्लिक गर्नुहोस्। साथीहरू, अब यहाँनिर तपाईँको च्यानलको जुन नयाँ क्रिएटर स्टुडियो छ त्यो चाहिँ यहाँनिर ओपन हुन्छ। यो पहिला बेटा भर्जन थियो, अहिले चाहिँ डिफल्ट भइसकेको छ। सो तल एउटा अप्सन हेर्न सक्नुहुन्छ सेटिङको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ च्यानलको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडमा यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा अप्सन छ एडभान्स सेटिङको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल डाउन गरेर तल आउनुहुन्छ भने यहाँनिर एउटा अप्सन छ एडभान्स सेटिङको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ साथीहरू। यहाँनिर अब स्क्रोल डाउन गरेर तल आउनुहोला अनि त्यसपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ एउटा अप्सन छ सब्सक्राइबर काउन्टको र त्यसको तलतिर हेर्नुहुन्छ भने तपाईँको दुईवटा अप्सन छ, डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइब टु माई च्यानल, यो चुज गर्नुहुन्छ भने तपाईँको सब्सक्राइबर तपाईँको भ्युअरले हेर्न सक्छ। यदि तपाईँको तलको चुज गर्नुहुन्छ भने डु नट डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइब टु माई च्यानल, यो तलको चुज गर्नुहुन्छ र त्यसपछि यदि तपाईँ चाहिँ यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन छ ब्लू कलरमा सेभको अप्सन, यसमा क्लिक गरिदिनुहुन्छ भने तपाईँको जुन सब्सक्राइबर छ त्यो तपाईँको च्यानलमा हाइड भइहाल्छ, तपाईँको भ्युअरहरूले चाहिँ हेर्न सक्दैन, त्यसपछि तपाईँ मात्रै हेर्न सक्नुहुन्छ। यो पहिला चाहिँ क्लासिक जुन स्टुडियो थियो हाम्रो क्रिएटर स्टुडियो त्योबाट चाहिँ एकदमै सजिलो थियो, अहिले चाहिँ खोज्न मान्छेहरूलाई अलिक गाह्रो हुन्छ। सो मैले भिडियो बनाएर तपाईँहरूलाई देखाइदिएको छु, आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला। साथीहरू, यो भिडियो लाइक र सेयर गर्नुहोस् र यस्तै यदि तपाईँलाई कुनै प्रब्लम छ, यदि कुनै कुरा यदि नयाँ क्रिएटर स्टुडियोमा खोज्न गाह्रो हुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म पक्कै पनि त्यो भिडियो बनाउनेछु। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ल त साथीहरू, आजले यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर, तपाईँसँगलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।